हामी अब सुरु गर्दै गर्छु है जोइन हुने हुँदै हुनुहुन्छ फर्स्ट आज हाम्रो इन्भेस्टमेन्ट हो है इन्भेस्टमेन्ट च्याप्टर 8 हो फिक्स इन्कम सेक्युरिटीज जसबाट चाहिँ 10 मार्क्स न्युमेरिकल हुन्छ है फिक्स इन्कम सेक्युरिटीज भनेको त्यस्तो सेक्युरिटीज हो जसले चाहिँ इन्भेस्टरहरूलाई रेगुलर रिटर्न प्रोभाइड गरिरहेका हुन्छन् है रेगुलर रिटर्न प्रोभाइड गराउने कुनै पनि कम्पनीलाई एक्सपान्सनको लागि आफ्नो वृद्धि विकासको लागि क्यापिटल रिक्वायर्ड भयो भने चाहिँ उसले फिक्स इन्कम सेक्युरिटीहरू इस्यु गरेर त्यहाँबाट के गरेर हुन्छ त क्यापिटल रेन्ज गर्छ है भनेपछि मिनिङमा लेख्नुस् त this securities which provides regular return to the investor. These securities which provides regular return to the investor is called fixed income securities. Fixed income securities. Fixed income security are financial obligation. Fixed income securities are financial obligation under issuer है issuer भनेको चाहिँ इस्यु गर्ने कम्पनी under issuer promise to pay certain specified amount certain specified amount to the holder of security. Fixed income securities are financial obligation under issuer promise to pay certain specified amount to the holder of security. Amount to the holder of security. Holder of security until certain time period भनेर लेख्नुस् है until certain time period Bond and preferred stock
bond and preferred stock. Bond and preferred stock. Bond and preferred stock are the major types of fixed income. Fixed income bond and preferred stock are the fixed income major types of fixed income instrument for security, along which money market securities. Bond हेर्नुस् त bond इस्यु गरेपछि कुनै पनि कम्पनीले फिक्स इन्ट्रेस्ट दिइरहेको हुन्छ त्यो अगाडि नै इन्ट्रेस्टमा पनि प्रिफर्ड स्टकमा पनि फिक्स के हुन्छ डिभिडेन्ड पेड हुन्छ है कसको जोइन भइराखेन भन्नुभयो उहाँ त्यो पासवर्डबाट जोइन हुनु होला है पासवर्ड थियो नि दिएको त्यो पासवर्डबाट जोइन हुनु भन्नु होला उसको नभएको पछि नै सुशीलाको भएन रे अरुको हुने उहाँको मात्र नहुने कस्तो हो त भिडियो पिन गर्न न भिडियो गयो मैले त्यसमा पासवर्ड पठाइदिएको छु त्यहीबाट जोइन हुन भन्नुस् टाइप्स अफ फिक्स इन्कम सेक्युरिटी कुन सब्जेक्टको हो यो फिक्स इन्कम सेक्युरिटी च्याप्टर 8 इन्भेस्टमेन्ट हो है इन्भेस्टमेन्ट टाइप्स अफ फिक्स इन्कम सेक्युरिटी भनेर लेख्नुस् त टाइप्स अफ फिक्स इन्कम securities. Types of fixed income securities मा नम्बर 1 मा छ money market instrument. Money market instruments अथवा मनी मार्केट सेक्युरिटी भन्दा पनि हुन्छ यसमा इन्स्ट्रुमेन्टलाई सेक्युरिटी एससीआरआईटी मनी मार्केट इन्स्ट्रुमेन्ट र सेक्युरिटी दुईमा छ क्यापिटल मार्केट सेक्युरिटी capital market security यो छुटेको भयो चाहिँ अब पछि कसैले फोन गर्दिनु होला है मनी मार्केट इन्स्ट्रुमेन्ट र मनी मार्केट सेक्युरिटी भनेको के हो त हेर्नुस् त मनी मार्केट एक नम्बरमा मनी मार्केट
सेक्युरिटी। मनी मार्केट सेक्युरिटी भनेको त्यस्तो इन्स्ट्रुमेन्ट हो जसको म्याच्युरिटी पिरियड लेस देन 1 इयर, 1 इयर वा सो भन्दा कम हुन्छ भने त्यस्तो इन्स्ट्रुमेन्टहरुलाई के भन्छ, के भनिन्छ त्यस्तोलाई? मनी मार्केट इन्स्ट्रुमेन्ट भनिन्छ है। इन्स्ट्रुमेन्ट अथवा सेक्युरिटी भनेर लेख्नु होला एउटै कुरा। इन्स्ट्रुमेन्ट व्हिच हैज लेस देन which has less than 1 year maturity period. 1 year maturity period. जुन चाहिँ यस प्रकार छन् ट्रेजरी बिल देखिया छ TREASUR हो ट्रेजरी बिल बैंकर एक्सेप्टेंस तपाईलाई यहाँ थ्योरी आयो भने 2 मार्क्स मा आउन सक्छ। क्यापिटल इन्स्ट्रुमेन्ट मनी मार्केट इन्स्ट्रुमेन्ट के भनेर त्यो आउन सक्छ, धेरै त्यस्तो डिटेलली सोध्दैन है। अनि सर्टिफिकेट अफ डिपोजिट, कमर्शियल पेपर, र अर्को एउटा छ सर्टिफिकेट अफ डिपोजिट। CDS सर्टिफिकेट अफ डिपोजिट। मनी मार्केट सेक्युरिटी, दुई नम्बरमा छ क्यापिटल मार्केट। Instrument which has more than 1 year maturity period, जसको चाहिँ 1 इयर भन्दा बढी के हुन्छ म्याच्युरिटी पिरियड हुन्छ। अब यसमा चाहिँ हेर्नुस् त टी बोन्ड भनेको ट्रेजरी बोन्ड्सहरु है। टी बोन्ड्स भनेको ट्रेजरी बोन्ड जसको म्याच्युरिटी 1 वर्ष भन्दा बढीको भएपछि मात्र यहाँ आउँछ है फेरि। अनि यसलाई टी बोन्ड्स पनि भन्छ, ट्रेजरी नोट्स पनि भन्छ। अनि अर्को कर्पोरेट बोन्डहरु पनि यहाँ आउने भयो, डेभेन्चरहरु डेब्टहरु यहाँ आउने भयो हैन। अनि कमन स्टक, प्रिफर्ड स्टक जसको चाहिँ 1 इयर भन्दा बढी म्याच्युरिटी पिरियड तिनीहरु पाउँछ है त। और ट्रेजरी बिल भनेको के हो? कहिलेकाहीँ तपाईहरुलाई 2 मार्क्समा व्हाट डु मीन बाइ ट्रेजरी बिल भनेर के बुझ्नुहुन्छ भनेर सोध्छ। ट्रेजरी बिल भनेको त्यस्तो इन्स्ट्रुमेन्ट हो जसलाई चाहिँ गभर्नमेन्ट अथवा नेपाल राष्ट्र बैंकले इस्यु गर्छ, जसको म्याच्युरिटी पिरियड लेस देन के हुन्छ 1 इयर हुन्छ भने त्यस्तो बिललाई के भन्छ ट्रेजरी बिल अथवा त्यस्तो नोटलाई ट्रेजरी नोट भनेर भनिन्छ है। लेख्नुस् त ट्रेजरी बिल भनेको, ट्रेजरी बिल भनेर लेख्नुस्। इट इज द इन्स्ट्रुमेन्ट। सर एकछिन है टुगो लेख्दैछौँ।
ट्रेजरी बिल भनेर लेख्नुभयो। इट इज द इन्स्ट्रुमेन्ट issued by government or central bank भनेर लेख्नुस्। नेपाल राष्ट्र बैंक भने एउटै हो, सेन्ट्रल बैंक भन्दा नि एउटै हो। It is the instrument issued by government or central bank which has less than 1 year maturity period. Which has less than 1 year maturity period. It is issued, यो चाहिँ इस्यु हुन्छ, it is issued at discount. It is issued at discount at par value. par value मा चाहिँ डिस्काउन्ट हुन्छ है इस्यु हुँदाखेरि, and it is issued at discount. par value भनेको फेस भ्यालु, par value एउटै, म्याच्युरिटी भ्यालु एउटै भन्छ है, and redeem at par. It is issued at discount at par value and redeem, REDEM, redeem भनेको जस्तै हामीले फिर्ता गर्दाखेरि चाहिँ के हुन्छ, redeem at par value. par value मा चाहिँ के हुन्छ, par value मा चाहिँ यो भनेको इस्यु हुँदाखेरि चाहिँ par value को डिस्काउन्टमा हुन्छ र फिर्ता गर्दाखेरि चाहिँ par value मा हुन्छ भनेको है त। at par value, redeem at par value at the end of maturity period. यसमा चाहिने फर्मुलाहरु हामी अलि पुरानो धेरै जसो सोध्ने फर्मुला म आज फर्मुलामा खासै त्यति छैन हैन, त्यो 63 साल भन्दा पछाडी सोधेको छ, त्यो फर्मुला चाहिँ हामी भोलि लेख्छौं। आज एउटा म यहाँ एक्जाम्पल बनाएर तपाईहरुलाई ओल्ड इज गोल्ड को लगभग 8-10 वटा क्वेशन तपाईले गर्न सक्नुहुन्छ है। क्युटेसन अफ बोन्ड अथवा सिम्बल अफ बोन्ड भनेर लेख्नुस्। क्युटेसन अफ बोन्ड अर सिम्बल अफ बोन्ड। मैले मेटे है, यो लेखिसक्नु भयो होला। क्युटेसन अफ बोन्ड यसलाई अथवा सिम्बल अफ बोन्ड। क्युटेसन अफ बोन्ड अथवा सिम्बल अफ बोन्ड भनेर एउटा सानो टेबल जस्तो बनाउनुस्। मेरोमा सिधा भएन, तपाईहरु सिधा बनाउनुस् ल। यो बाङ्गो भइहाल्छ क्या। यो RATE रेड भनेको है, रेड
maturity bid ask change ask yield ask yield है अब रेटमा 7% राखे मैले 7 मात्र राखे पनि यहाँ हामीले पर्सेन्ट बुझ्नु पर्छ 07 n असार लेखे है 109 is to है 14 109 is to 10 अनि यहाँ चाहिँ +8 यो चाहिँ 5.11 यो रेट 7 मात्र लेख्दा पनि हुन्छ है 7 मात्र लेख्नुस् भयो यो सबै जनाको म्याच्युरिटीमा कति हो सर त्यो म्याच्युरिटीमा 07 अनि अपोस्ट्रोफी n दिनुस् त्यसको 07 अनि n ASHAD असाड हो भयो भयो सर अब समरीमा लेख्नुस् हामीलाई एक्जाममा यस्तो दिन्छ अनि तल क्वेशनहरु सोध्छ कि 10 मार्क्सको यति सजिलो छ समरीमा लेख्नुस् त 1 नम्बरमा लेख्नुस् पार भ्यालु म्याच्युरिटी भ्यालु अथवा फेस भ्यालु यसलाई हामी m अथवा mb ले डिनोट गर्छौं पढिसकेका थियौ हामीले m अथवा mb एउटै हो है m अथवा mb जसको चाहिँ प्राइस 1000 हुन्छ हामीले नर्मली क्वेशनमा नदिएपछि बुझ्नु पर्छ 10 मिनेट पछि फेरि जोइन हुनुपर्ने है अनि कम त्यसपछि कुपन रेट हेर्नुस् त कुपन रेट सी पनि दिएको हुन्छ हामीलाई कुपन रेटलाई हामी सी भन्छौं अनि इन्ट्रेस्ट कसरी क्याल्कुलेसन गर्छौं त हामी इन्ट्रेस्ट एक्सपेन्सेस अथवा इन्ट्रेस्ट अमाउन्ट मात्र लेख्नुस् न इन्ट्रेस्ट अमाउन्ट कसरी क्याल्कुलेट गर्छौं थाहा छ नि हामी है म्याच्युरिटी भ्यालुलाई सी सँग मल्टिप्लाई गर्यो भने आउँछ कि आउँदैन आउँथ्यो नि हैन खै बोल्दै त्यसपछि बिड प्राइस भनेको सेलिङ प्राइस अफ इन्भेस्टर हो इन्भेस्टर को सेलिङ प्राइस ASK आक्स भनेको परचेज प्राइस अफ इन्भेस्टर यदि भयो सबैजनाको अब हामी माथिको क्वेशनलाई सोलुसन गर्छौं ल के माथिको क्वेशनलाई सोलुसन गर्छौं है यो मेट्दा हुन्छ मैले यो भन्नुस् तलको समरी हुन्छ सर मेट दिए ल यहाँ हेर्नुस् है 1 नम्बरमा हामीले निकाल्नु पर्छ कुपन इन्ट्रेस्ट निकाल्नु पर्छ अब जसमा चाहिँ कुपन इन्ट्रेस्ट आई भनेको कसरी निकाल्छौं त हामी
M into C गर्छौं हैन। अब यहाँ तपाईले के बुझ्नु पर्यो भनेपछि कुपन रेट भनेको RAT रेट मात्र हो भनेर बुझ्नु पर्यो के। यहाँ रेट दिएको छ नि, यो हामीलाई 7 भनेको 7% हो भनेर बुझ्नु पर्यो। अब तपाईले M भनेको त हामीलाई थाहा छ नि 1000 हुन्छ कि हुँदैन? हुन्छ कि नै? कहिलेकाहीँ यहाँनिर 7S भनेर यसरी दिएको हुन्छ। 7S भनेको 7% सेमी एनुअली हो है भन्छ यसले। यसरी S दिएको भएपछि अब यहाँ हामीले इन्टु 7% गर्थ्यौं, 70 निकाल्थ्यौं, 70 लाई 2 ले भाग गरेर 35 रुपैयाँ राख्थ्यौं। यदि यहाँ S लेखेको भयो कि सेमी एनुअल हुन्छ त्यो। कति भयो त कुपन इन्ट्रेस्ट रेट? कुपन इन्ट्रेस्ट अमाउन्ट 70 रुपैयाँ भयो। यो बुझ्नु भयो सबैजनाले? कुपन रेट अथवा रेट मात्र त्यही छ 7% भयो है यो। 70 निकालेको बुझ्नु भयो कि भएन सबैले? प्लिज 70 निकालेको बुझ्नु भयो? बुझ्यो सर, बुझ्यो। अनि 2 नम्बरमा म्याच्युरिटी पिरियड। यसले म्याच्युरिटी मात्र भन्छ, हामी म्याच्युरिटी भन्नु। अब म्याच्युरिटी भनेको हेर्नुस् त हामीलाई के दिएको छ यहाँ 07N असार दिएको छ हैन। यो भनेको चाहिँ म्याच्युरिटी चाहिँ 2007 ASSAD असार हो। यति मात्र लेख्ने तपाईले। 2007 असार हो है। बोन्ड रिच म्याच्युरिटी अन असार 2007 भनेर लेख्दा पनि हुन्छ। बोन्डको म्याच्युरिटी कहिले हुन्छ? बोन्ड रिच म्याच्युरिटी पिरियड अन ASSAD असार 2007 भनेर यति लेख्दा पनि हुन्छ। बोन्ड रिच म्याच्युरिटी पिरियड अन असार 2007। त्यसपछि 3 नम्बरमा बिड सोधेको नि। बिड भनेको के भने हामीले अघि? बिड भनेको के भने थिए मैले? बिडबाट कुन प्राइस निकाल्नु पर्छ अरे? सेलिङ प्राइस अथवा बिड प्राइस मात्र भन्दा पनि हुन्छ। बिड प्राइस निकाल्ने। बिड प्राइस निकाल्ने। अब बिड प्राइस कसरी आउँछ होला? हामीलाई हेर्नु त माथि बिड 109:2 कति दिएको छ? 10 दिएको छ है। बुझिरहनु भएको छ? अब यो 109 यहाँ हेर्नुस् है, 109 प्लस 10/32 गर्नुपर्छ। यो भनेको पर्सेन्ट हो। पर्सेन्ट अफ फेस भ्यालु अथवा एमबी को हुन्छ के। यो 32 ले किन भाग गर्छौं हामी भन्दाखेरि यो च्याप्टर अथवा हामी बोन्डको कुनै पनि पढ्दाखेरि हैन, जस्तै यस्तो दियो भने हामीले यसलाई 10/30 अहिले 15 दिएको भएपछि 15/32 गर्थ्यौं, 20 दिएको भएपछि 20/32 गर्थ्यौं। इस्टु भन्दा पछाडी दिएको है। जस्तै तपाईलाई यहाँनिर 107.6 दिएको छ भने फेरि यहाँ 0.6 दिएको छ, यो भनेको त 107.6% हो। यस्तो दिएको छ त्यस्तो गर्नु भने त गलत हुन्छ है। तपाईलाई यसरी इस्टु दिएको भए चाहिँ तपाईले के गर्नु पर्यो? त्यो पछाडीको फिगरलाई चाहिँ 32 ले डिवाइड गर्नुपर्छ, किनकि 32 NODES नोट्स बराबर 1% हुन्छ क्या है। 32 नोट्स बराबर 1% हुने भएकोले हामीले 32 ले भाग गर्छौं के त्यो पछाडीकोलाई है। यो भनेको कति आयो भन्नुस् त मलाई? 109 प्लस कति आयो? यो कति हुन्छ? 0.3125। पछाडीको कति आउँछ यो? 10/32 मा 0.3125। 25 3125। 3125 यो पर्सेन्ट हो। पर्सेन्ट अफ भनेको इन्टु यो। अब 1000 गर्नुस् कति आउँछ रुपीस? यो भित्रको पुराइलाई 100 ले भाग गरेर इन्टु 1000 गर्ने हो के। यहाँ लेख्नुस् रुपीस।
अहिले त्यो नोटमा पनि आइहाल्छ है कसरी लेख्ने भनेर म भन्छु नोटमा यो 109.3125 भनेको 1093.125 हो त्यही है 125 पछाडिको कम्तीमा 4 वटा फिगर राख्नु होला है ल बिड प्राइस अथवा सेलिङ प्राइस यति आयो अब अर्को के सोधे हेर्नुस् त त्यहाँनिर बिड पछि आक्स प्राइस आक्स छ नि एएसके आक्सबाट के निकाल्नु पर्छ आक्सबाट के निकाल्नु पर्छ आक्स भनेको हामीलाई 109:10 दिएको छ बर्बाद गरिहाल्यो नि यहाँ 32 पो रहेछ यहाँ 14 पो रहेछ त यसमा त 10 छैन त यहाँ 14 छ त कसैले के भन्नै भएन मैले पनि सुई सारे यो 14 रहेछ त बिटको ठाउँमा 14/32 गर्नुस् त कति आउँछ कोले भन्दै हुनुहुन्थ्यो भन्नुस् त 0.4375 4375 भएपछि 1094.375 होला हैन हजुर 1000 यहाँ 10 यहाँ माथि पो रहेछ है योबाट आक्सबाट हामीले आक्स प्राइस अथवा पर्चेज प्राइस निकाल्नु पर्छ आक्स प्राइस अथवा पर्चेज प्राइस निकाल्ने यहाँ पनि त्यही हो हेर्नुस् त आक्स प्राइस अथवा पर्चेज प्राइस भनेको 109 + 10/32 यहाँ इस्टु भएपछि 32 ले भाग गरिहाल्ने अनि यो पुरै भनेको पर्सेन्ट हो पर्सेन्ट अफ कसको त म्याच्युरिटी भ्यालुको यो भनेपछि 109 + 0. कति आएको थियो अघि 375 हो ए हैन 375 हैन कति आयो 12 जति होस् पछाडीको त्यो लेख्नुस् अनि इन्टु 1000 गर्नुस् जति आउँछ त्यहाँ रुपैयाँ लेख्नु पर्यो सर